जेनरस ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। संविधान जारीपछि लामो संक्रमणकाल र राजनैतिक अस्थिरताको अन्त्यसँगै नेपालले समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य लिएर अघि बढिरहेको छ। दुई तिहाई बहुमत सहितको तुलनात्मक रूपमा स्थिर र स्थायी सरकारले आफ्ना नीति कार्यक्रम घोषणाहरू यसै आधारमा तय गरेको छ भने बजेटले समृद्धिका लागि सबैजसो अवयवहरूमा कार्यक्रमसहित बजेट तय गरेको छ। त्यसैले पनि सरकारी गैर सरकारी क्षेत्रमा समृद्धिका अवयवहरूमा विभिन्न पृथक कोणबाट बहस निरन्तर छ। त्यसो त राष्ट्रिय सुरक्षा जति बलियो हुन्छ त्यति नै त्यस देशको विकास र समृद्धिको क्षेत्र बलियो हुन्छ। राष्ट्रिय सुरक्षाले राष्ट्रको सामाजिक, आर्थिक, सांस्कृतिक लगायत सबैजसो क्षेत्रसँग सरोकार राख्ने हुँदा यसलाई निकै संवेदनशील र महत्त्वपूर्ण क्षेत्रको रूपमा लिन जरुरी छ। 21औं शताब्दीमा कुनै पनि मुलुकको विकास निर्माण त्यो देशको आन्तरिक मामला मात्र नभएर बहुआयामिक हुन्छ। त्यसैले राष्ट्रिय सुरक्षाको कुरा गर्दा वर्तमान भूभौगोलिक र विश्व राजनीतिलाई पनि हेर्नुपर्छ। दर्शकबिन, हामी समृद्धिका लागि राष्ट्रिय सुरक्षाबारे विश्लेषण गर्दैछौँ आजको बिग न्युजमा। नेपाल दुई ठुला राष्ट्रहरू चीन र भारतको बिचमा अवस्थित भूपरिवेष्टित राष्ट्र हो। संविधान जारी भएर संक्रमणकाल र राजनीतिक अस्थिरताको अन्त्यसँगै नेपालले समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य लिएर अघि बढिरहेको छ। विभिन्न पृथक क्षेत्रहरूबाट समृद्धिको बहस चल्दै गर्दा संविधान कार्यान्वयनको अवस्थामा रहेको नेपालमा सुरक्षाको अवस्था कस्तो छ, देशले कस्तो सुरक्षा व्यवस्था अप्नाइरहेको छ, त्यसलाई पनि ध्यानमा राख्न आवश्यक छ। विश्व अहिले सुरक्षा चुनौतीलाई ध्यानमा राखेर आफ्नो सक्रियता बढाइरहेको छ भने सुरक्षा चुनौतीका क्षेत्रहरू पनि त्यत्तिकै बढेर गएका छन्। अत नेपालले पनि आफ्ना सुरक्षा चुनौतीहरूमा गम्भीर बन्न आवश्यक छ। राष्ट्रिय सुरक्षा समृद्धिको पूर्वाधार हो। यो एक बृहत अवधारणा हो जसले आन्तरिकदेखि सीमा सुरक्षा, खाद्यान्न, इन्धन, ऊर्जा लगायतका आन्तरिक र बाह्य क्षेत्रको अवस्थालाई समेट्छ। त्यसै गरी मानवाधिकारको प्रत्याभूति, नागरिकहरूबीच पारस्परिक सद्भावको प्रवर्धन, डर, त्रास र भयमुक्त जीवनको सुनिश्चितता नै राष्ट्रिय सुरक्षा हो। पूर्व महान्यायाधिवक्ता तथा राष्ट्रिय सुरक्षा विज्ञ प्राध्यापक डाक्टर युवराज संग्रौलाले राष्ट्रिय सुरक्षा मानव केन्द्रित अवधारणा समेत भएको स्पष्ट पार्दै राष्ट्रिय सुरक्षालाई बुझ्ने हाम्रो दृष्टिकोण नै गलत भएको बताए। नेपाललाई बाहिरबाट आक्रमणको सम्भावना नदेखिए पनि राष्ट्रिय सुरक्षाका लागि आन्तरिक रूपमा थुप्रै समस्याहरू रहेको संग्रौलाको बुझाइ छ। उनले राष्ट्रिय सुरक्षा राष्ट्र विकासको आधार भएको भन्दै यसले मानवाधिकार संरक्षण तथा सम्बन्धको क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने बताए। नेसनल सेक्युरिटीको हाम्रो सोभरेन्टी, हाम्रो इन्डिपेन्डेन्स र हाम्रो इन्टिग्रिटी बाहिरबाट आक्रमण हुन सक्ने अवस्था अहिले देखिँदैन। तर आन्तरिक रूपमा भन्ने हो भने थुप्रै समस्याहरू देखिन्छ। जस्तो प्रहरीलाई सञ्चालन गर्नको लागि ऊ एउटा योग्य निकाय भएर त्यो तल कञ्चनपुरका जस्ता अपराधहरूको छानबिन गर्न सक्ने उसलाई क्षमता छ कि छैन भन्दाखेरि नलेज र स्किल त दिए होला, इक्विपमेन्ट छ कि छैन। राष्ट्रिय सुरक्षा नीतिको आधुनिक परिभाषाले खाद्यान्न, ऊर्जा, कृषि लगायतका महत्त्वपूर्ण विषयहरूलाई पनि आफ्नो क्षेत्रभित्र राखेको हुन्छ। त्यसै गरी यसले सीमा अतिक्रमण, गैर सरकारी तथा अन्य सङ्गठनको शङ्कास्पद क्रियाकलापलाई पनि अध्ययन गर्दछ। नेपाली सेनाका पूर्वरथी बालानन्द शर्मा राष्ट्रिय सुरक्षा नीति बनाउँदा सर्वप्रथम मुलुकको राष्ट्रिय हितका विषयलाई केन्द्रमा राखेर त्यसका थ्रेटहरूको अध्ययन गर्नुपर्ने बताउँछन्। थ्रेट परिवर्तन हुँदा नीति पनि परिवर्तन हुने भएको भन्दै पूर्वरथी शर्माले सुरक्षाका लागि आवश्यक सङ्घीय सुरक्षा ऐन संविधानमा बनेको 3 वर्ष बितिसक्दा पनि बन्न नसक्नु दुःखद भएको बताए। मूल्य प्रभावित भएर गयो र अहिले बाहिर गएर हेरौँ, काम गर्ने मान्छे कोही पनि छैन। म हिजो मात्रै हेटौँडा फर्केर आएको,
व्याप्त छ यो कुराहरू है। हामीले यो कुराहरू संविधानमा समेट्यौँ गऱ्यौँ, अहिले संविधान पनि लागू गर्ने स्थितिमा छौँ, तर सुरक्षाको हिसाबले तिन वर्ष बितिसक्दाखेरि पनि प्रदेशलाई सशक्तिकरण गर्ने गरेर सङ्घीय ऐन सुरक्षा ऐनै बनेन। तिन वर्षसम्म पनि सुरक्षा ऐन बन्दैन बन्दैन भनेदेखि सुरक्षा प्रदान गर्न सकिन्छ? पुरानो नचाहिने भनेर भत्काउने, नयाँ बनाउने भनेर संविधानमा लेख्ने, लेखेको काम नगर्ने गर्दाखेरि त एउटा अन्यलता छायो क्या। र यी ग्यापहरूबाट दुष्टहरूले मौका उठाउँछ। राष्ट्रिय सुरक्षा चुनौतीको परिभाषा समयअनुसार परिवर्तन हुँदै आएको छ। विश्वयुद्ध तथा शीतयुद्धकालीन अवस्थामा भूभाग अतिक्रमण तथा सैन्य शक्तिलाई सुरक्षा खतराको रूपमा परिभाषित गर्ने गरिन्थ्यो, तर समयसँगै चुनौतीहरू पनि फेरिएका छन्। त्यसो त नेपालको खुला सिमानाले भारत र तिब्बती चहल पहल हुन सक्ने सम्भावनाका कारण चीन नेपालसँग सुरक्षाको मामिलामा आश्वस्त हुन सकिरहेका छैनन्। नेपालले आफ्ना छिमेकी देशहरूलाई आफ्नो तर्फबाट सुरक्षा चुनौती रहने छैन भनेर आश्वस्त पार्न सक्नु आजको आवश्यकता रहेको बताउँछन् पूर्व मन्त्री एवं राज्य व्यवस्था समितिका सदस्य सांसद राजकिशोर यादव। हाम्रो प्रहरी सक्षम छ, आजको दिनमा 21 औं शताब्दीमा जस्तो हुनुपर्ने हो त्यस्तो हामी कम्पिटेन्ट बनाएका छौँ, त्यसैले तपाईँले हाम्रो मुलुकबाट त्यस्तो सुरक्षा थ्रेट फिल गर्नु पर्दैन भन्ने विश्वास दिलाउने सक्ने बित्तिकै मलाई लाग्छ यो दुईवटाको रिलेसनमा जुन अविश्वास छ त्यो भरिन्छ है। चिनको कन्टेस्टमा कुरा गर्दा तिब्बतको समस्या जहिले पनि उहाँहरूको त्यो आउँछ, त्यो भनेको के हो? यो भनेको हामी जबसम्म विदेश नीतिमा या हाम्रो विदेश विभाग एक्सटर्नल एफेयर हेर्नेले त्यो लेभलको विश्वास दिलाउन सक्दैन तबसम्म त हाम्रो प्रहरी र सेनाको मनोबल हामी बढाउनै सक्दैनौँ। मन्त्री परिषदबाट पारित राष्ट्रिय सुरक्षा नीति 2073 बाह्य हस्तक्षेप, खुला अन्तर्राष्ट्रिय सिमाना, सीमा अतिक्रमण, बाह्य घुसपैठ, चलखेल, इन्धन र ऊर्जा सङ्कटलाई मुलुकका प्रमुख 5 राष्ट्रिय सुरक्षा चुनौतीका रूपमा पहिचान गरेको छ। त्यसै गरी आन्तरिक खतराका रूपमा शासकीय स्वरूप रूपान्तरण, राजनीतिक अस्थिरता एवं विखण्डनकारी गतिविधि, ध्रुवीकरण, साम्प्रदायिकता तथा क्षेत्रीयता, अपराधको राजनीतिकरण एवं राजनीतिक अपराधीकरण र कमजोर अर्थतन्त्र र परनिर्भरतालाई राष्ट्रिय सुरक्षाको चुनौतीको रूपमा समेटेको छ। एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। बाह्य आक्रमणबाट मुलुकको भौगोलिक सीमा र सार्वभौम सत्ताको रक्षा एवं नागरिकको जीवधनको सुरक्षा राष्ट्रिय सुरक्षाको परम्परागत अवधारणा हो। तर विज्ञान प्रविधिको तीव्र विकास, औद्योगिकरण, मुलुकहरू बीचको सम्बन्धको नयाँ आयामसहितको परिवर्तित विश्व परिवेशमा यो परम्परागत अवधारणामा व्यापक परिवर्तन आएको छ। यसैले राष्ट्रिय सुरक्षामा सैन्य सुरक्षाका साथसाथै मुलुकको मानव केन्द्रित अवधारणा अर्थात् जनताको आर्थिक सामाजिक सुरक्षा, दिगो विकास एवं गरिबी, रोग, भोग तथा अशिक्षाको दुष्चक्रबाट उन्मुक्ति एवं गुणस्तरीय जीवनको सुनिश्चितता समेत समाहित गरिन थालेको छ। नेपालमा पनि राष्ट्रिय सुरक्षा चुनौतीको बहस नयाँ होइन। नेपालको इतिहासलाई पल्टाएर हेर्ने हो भने पनि पृथ्वीनारायण शाहले आफ्नो दिव्योपदेशमा नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनेर परिभाषित गरेको तथा दक्षिणको शासनबाट सतर्क रहनु भन्ने भनाइले पनि नेपालमा तत्कालीन समयमा हुन सक्ने राजनीतिक, आर्थिक, सांस्कृतिक र भौगोलिक सुरक्षा खतराको पृष्ठभूमिलाई दर्शाउँछ। बाह्य आक्रमणबाट मुलुकको भौगोलिक सीमा र सार्वभौम सत्ताको रक्षा एवं नागरिकको जीवधनको सुरक्षा राष्ट्रिय सुरक्षाको परम्परागत अवधारणा हो। तर विज्ञान प्रविधिको तीव्र विकास, औद्योगिकरण, मुलुकहरू बीचको सम्बन्धको नयाँ आयामसहितको परिवर्तित विश्व परिवेशमा यो परम्परागत अवधारणामा व्यापक परिवर्तन आएको छ। वर्तमान सन्दर्भमा राष्ट्रिय सुरक्षामा सैन्य सुरक्षाका साथसाथै मुलुकको मानव केन्द्रित अवधारणा अर्थात् जनताको आर्थिक सामाजिक सुरक्षा, दिगो विकास एवं गरिबी, रोग, भोग तथा अशिक्षाको दुष्चक्रबाट उन्मुक्ति एवं गुणस्तरीय जीवनको सुनिश्चितता समेत समाहित गरिन थालेको छ। राष्ट्रिय सुरक्षा जति बलियो हुन्छ त्यति नै त्यस देशको विकास र समृद्धिको क्षेत्र बलियो बन्छ। राष्ट्रिय सुरक्षा राष्ट्रको सामाजिक, आर्थिक, सांस्कृतिक लगायत सबैजसो क्षेत्रसँग सरोकार राख्ने हुँदा
यसलाई निकै संवेदनशील र महत्त्वपूर्ण क्षेत्रको रूपमा लिनुपर्ने आजको आवश्यकता हो। अबको राष्ट्रिय सुरक्षा नीतिले मुलुकको भौगोलिक, सांस्कृतिक र जातीय विविधताका साथै अहिलेको सङ्घीय संरचना अनुरूप परिमार्जन गरी लागू गर्नुपर्नेमा जोड दिएका छन्। अहिलेको राष्ट्रिय सुरक्षा नीति 2073 मुलुकको राजनीतिक परिवर्तन र जनताको अपेक्षा अनुरूप चुस्त र दुरुस्त पार्न सकेको खण्डमा सुरक्षाको पूर्ण अनुभूति सम्भव छ। पूर्व सहायक रथी डाक्टर प्रेम सिंह बस्नेत नीति निर्माताहरू राष्ट्रिय सुरक्षाको विषयमा प्रहरी र सेनामा पूर्ण रूपमा निर्भर हुन गलत रहेको बताए। राष्ट्रिय सुरक्षाको विषयलाई सैन्य क्षेत्रसँग मात्रै जोडेर हेर्नु दोस्रो विश्वयुद्धताको शीतयुद्धकालीन सोचको उपज भएको बस्नेतको भनाइ छ। उनको आन्तरिक चुनौतीमा ध्यान दिनुपर्नेमा जोड रहेको छ। हाम्रो संविधान निर्माताहरू, हाम्रो नीति निर्माताहरू राष्ट्रिय सुरक्षाको कुरा भयो कि दौडेर कि त प्रहरीका रिटायर्ड बोला छन्, कि सशस्त्रको तपाईँको रिटायर्ड बोला छन्, कि आर्मीका चाहिँ मेजर गुवारेका छन्, जनरल गुवारेका छन्। नो, दिस इज रङ। हेर्नुहोस्, अहिले घाँस बाँस कपास तपाईँको देशलाई चाहिँ एउटा डकर्मी सिकर्मी चाहिएको छ। यहाँ तपाईँको पुल बनाउने मान्छे चाहिएको छ, तुइन हटाउने मान्छे चाहिएको छ, अनि हामी सेकेन्ड वारको तपाईँको कोलोनियल इराको नीति लिएर आएर 73 नीति त्यही होइन र 73 तपाईँको राष्ट्रिय सुरक्षा नीति हेर्नुहोस्, मैले पटक पटक बोलिसकेँ, लेखिसकेँ। विश्वको सन्दर्भमा आतंकवादले मुख्य सुरक्षा चुनौती खडा गरेको छ। इस्लाम मुलुकहरू बीचको साम्प्रदायिक दङ्गाहरू हुन् या अफ्रिकी मुलुकहरूको जातीय द्वन्द्व, त्यसमा पनि बाहिरी हस्तक्षेपले गर्दा सिरिया, प्यालेस्टाइन जस्ता मुलुकहरूको अवस्था विश्वले देखिसकेको छ। नेपालको सन्दर्भमा राष्ट्रिय सुरक्षाको सवाल देशभित्रैबाट जन्मन्छ। एकातर्फ स्थायी सरकार छ भने अर्कोतर्फ विखण्डनवादी शक्तिहरू पनि कम सलबलाउन थालेका छैनन्। यस्तोमा नेपाल सरकारले समृद्धिको आश्वासन अगाडि ल्याएको छ। समृद्धि हासिल गर्न के थ्रेटहरू छन्, ती पनि नेपालको राष्ट्रिय सुरक्षा चुनौतीका रूपमा प्रस्तुत गरिनु आवश्यक छ। नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक बम बहादुर भण्डारी नेपालको सुरक्षा चुनौती बाहिरी भन्दा आन्तरिक बढिरहेको बताउँछन्। नेपालमा मात्रै नभई विश्वभर अहिले उग्रवादी सोचहरू बढेर आएकोले यसमा सचेत हुनुपर्नेमा उनले जोड दिए। यसको धेरै क्षेत्रहरू छन् र त्यसमा विशेष गरी अहिलेको संसारमा देखेको चाहिँ के हो भन्दा इन्टरनल सेक्युरिटी कन्फ्लिक्ट, वार वार देश देशको बिचमा वार गर्ने भन्दा पनि त्यो देशभित्र चाहिँ कन्फ्लिक्ट चाहिँ सुरु भएर कन्फ्लिक्ट भएर अथवा सुरु गराइएर अनि त्यो देशलाई कमजोर पार्ने, विभिन्न इथनिक इस्युहरूमा, रिजनल इस्युहरूमा, यो चाहिँ धार्मिक इस्युहरूमा, विभिन्न इस्युहरूमा चाहिँ देशभित्र कन्फ्लिक्टहरू सुरु गर्ने र अर्को इकोनोमिकली विक गराउने, डिपेन्डेन्ट गराउने, यी विषयहरू अहिले नेसनल सेक्युरिटीको प्रस्पेक्टिभभित्र हेऱ्यौँ। उत्तर आधुनिक समयमा मानिस पहिला जस्तो एउटा सहर या देशमा मात्र सीमित छैन। विज्ञान र प्रविधिको क्षेत्रमा भएको विकासको गतिले विश्वग्रामको अवधारणालाई व्यवहारत लागू गराइसकेको छ। यस्तोमा सुरक्षा चुनौती पनि कुनै एउटा देशभित्र सीमित नरहने बताउँछन् नेपाल प्रहरीका प्रवक्ता एवं एसएसपी शैलेश थापा छेत्री। एउटा कम्प्युटर जिनियसले जति थ्रेट पुर्याउन सक्छ राष्ट्रको इन्टरनल अफेयर्समा, त्यो कुनै मुलुकको भन्दा पनि बढी छ। त्यस कारण मैले सुरक्षाको प्याराडाइम यसरी सिफ्ट भइरहेको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। पुलिसको रोल के हुनसक्छ त भन्ने कुरा यहाँले गर्नुभयो। हामी बेसिकल्ली सुरक्षा नीतिको कुरा गर्दाखेरि ट्रान्सनेसनल क्राइममा स्ट्रिक्ट भएर कुरा गर्न चाहन्छौँ। थ्रेट एनीवेयर इज थ्रेट टु एभ्रीवेयर भन्छ। संसारको जहाँसुकै भएको खतरा संसारको जुनसुकै कुनामा इम्प्याक्ट पर्ने किसिमले आजकल कारगर भइरहेको छ। राष्ट्रिय सुरक्षा चुनौतीमा अहिले विश्व सतर्क छ। नागरिकहरूको हितमा रहेको चुनौतीलाई आफ्नो दायित्वको रूपमा लिनु राज्यको कर्तव्य पनि हो। एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। राष्ट्रिय सुरक्षा नीति 2073 बाह्य हस्तक्षेप, खुला अन्तर्राष्ट्रिय सिमाना, सीमा अतिक्रमण, बाह्य घुसपैठ र चलखेल, इन्धन र ऊर्जा सङ्कटलाई प्रमुख सुरक्षा चुनौती र खतराका रूपमा औँल्याएको छ। अरू थप के हुनसक्छ राष्ट्रिय सुरक्षाका आयामहरू? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। नेपालमा पनि राष्ट्रिय सुरक्षा चुनौतीको बहस नयाँ होइन। नेपालको इतिहासलाई पल्टाएर हेर्ने हो भने पनि पृथ्वीनारायण शाहले आफ्नो दिव्योपदेशमा नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनेर परिभाषित गरेको तथा दक्षिणको शासनबाट सतर्क रहनु भन्ने भनाइले पनि नेपालमा तत्कालीन समयमा हुन सक्ने राजनीतिक, आर्थिक, सांस्कृतिक र भौगोलिक सुरक्षा खतराको पृष्ठभूमिलाई दर्शाउँछ।
बाह्य आक्रमणबाट मुलुकको भौगोलिक सीमा र सार्वभौम सत्ताको रक्षा एवं नागरिकको जीवधनको सुरक्षा राष्ट्रिय सुरक्षाको परम्परागत अवधारणा हो। तर विज्ञान प्रविधिको तीव्र विकास औद्योगिकरण मुलुकहरूबीचको सम्बन्धको नयाँ आयामसहितको परिवर्तित विश्व परिवेशमा यो परम्परागत अवधारणामा व्यापक परिवर्तन आएको छ। वर्तमान सन्दर्भमा राष्ट्रिय सुरक्षामा सैन्य सुरक्षाका साथसाथै मुलुकको मानव केन्द्रित अवधारणा अर्थात् जनताको आर्थिक सामाजिक सुरक्षा दिगो विकास एवं गरिबी रोग भोग तथा अशिक्षाको दुष्चक्रबाट उन्मुक्ति एवं गुणस्तरीय जीवनको सुनिश्चितता समेत समाहित गरिन थालेको छ। राष्ट्रिय सुरक्षा जति बलियो हुन्छ त्यति नै त्यस देशको विकास र समृद्धिको क्षेत्र बलियो बन्छ। राष्ट्रिय सुरक्षा राष्ट्रको सामाजिक आर्थिक सांस्कृतिक लगायत सबैजसो क्षेत्रसँग सरोकार राख्ने हुँदा यसलाई निकै संवेदनशील र महत्त्वपूर्ण क्षेत्रको रूपमा लिनुपर्ने आजको आवश्यकता हो। अबको राष्ट्रिय सुरक्षा नीतिले मुलुकको भौगोलिक सांस्कृतिक र जातीय विविधताका साथै अहिलेको सङ्घीय संरचना अनुरूप परिमार्जन गरी लागू गर्नुपर्नेमा जोड दिएका छन्। अहिलेको राष्ट्रिय सुरक्षा नीति 2073 मुलुकको राजनीतिक परिवर्तन र जनताको अपेक्षा अनुरूप चुस्त र दुरुस्त पार्न सकेको खण्डमा सुरक्षाको पूर्ण अनुभूति सम्भव छ। पूर्व सहायक रथी डाक्टर प्रेम सिंह बस्नेत नीति निर्माताहरू राष्ट्रिय सुरक्षाको विषयमा प्रहरी र सेनामा पूर्ण रूपमा निर्भर हुन गलत रहेको बताए। राष्ट्रिय सुरक्षाको विषयलाई सैन्य क्षेत्रसँग मात्रै जोडेर हेर्नु दोस्रो विश्वयुद्धताको शीतयुद्धकालीन सोचको उपज भएको बस्नेतको भनाइ छ। उनको आन्तरिक चुनौतीमा ध्यान दिनुपर्नेमा जोड रहेको छ। हाम्रो संविधान निर्माताहरू हाम्रो नीति निर्माताहरू राष्ट्रिय सुरक्षाको कुरा भयो कि दौडेर कि त प्रहरीका रिटायर्ड बला छन् कि शस्त्रको तपाईँको रिटायर्ड बला छन् कि आर्मीका चाहिँ मेजर गुवारेका छन् जनरल गुवारे नो दिस इज रङ हेर्नुहोस् अहिले घाँस बाँस कपास तपाईँको देशलाई चाहिँ एउटा डकर्मी सिकर्मी चाहिएको छ यहाँ तपाईँको पुल बनाउने मान्छे चाहिएको छ तुइन हटाउने मान्छे चाहिएको छ अनि हामी सेकेन्ड वारको तपाईँको कोलोनल इराकको नीति लिएर आएर 73 नीति त्यही होइन र 73 तपाईँको राष्ट्रिय सुरक्षा नीति हेर्नुहोस् मैले पटक पटक बोलिसकेँ लेखिसकेँ। विश्वको सन्दर्भमा आतंकवादले मुख्य सुरक्षा चुनौती खडा गरेको छ। इस्लाम मुलुकहरू बीचको साम्प्रदायिक दङ्गाहरू हुन् या अफ्रिकी मुलुकहरूको जातीय द्वन्द्व त्यसमा पनि बाहिरी हस्तक्षेपले गर्दा सिरिया प्यालेस्टाइन जस्ता मुलुकहरूको अवस्था विश्वले देखिसकेको छ। नेपालको सन्दर्भमा राष्ट्रिय सुरक्षाको सवाल देशभित्रैबाट जन्मन्छ। एकातर्फ स्थायी सरकार छ भने अर्कोतर्फ विखण्डनवादी शक्तिहरू पनि कम सलबलाउन थालेका छैनन्। यस्तोमा नेपाल सरकारले समृद्धिको आश्वासन अगाडि ल्याएको छ। समृद्धि हासिल गर्न के थ्रेटहरू छन् ती पनि नेपालको राष्ट्रिय सुरक्षा चुनौतीका रूपमा प्रस्तुत गरिनु आवश्यक छ। नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक बम बहादुर भण्डारी नेपालको सुरक्षा चुनौती बाहिरी भन्दा आन्तरिक बढिरहेको बताउँछन्। नेपालमा मात्रै नभई विश्वभर अहिले उग्रवादी सोचहरू बढेर आएकोले यसमा सचेत हुनुपर्नेमा उनले जोड दिए। यसको धेरै क्षेत्रहरू छन् र त्यसमा विशेष गरी अहिलेको संसारमा देखेको इन्टरनल सेक्युरिटी कन्फ्लिक्ट वार वार देश देशको बिचमा वार गर्ने भन्दा पनि त्यो देशभित्र चाहिँ कन्फ्लिक्ट चाहिँ सुरु भएर कन्फ्लिक्ट भएर अथवा सुरु गराइएर अनि त्यो देशलाई कमजोर पार्ने विभिन्न इथनिक इस्युहरूमा रिजनल इस्युहरूमा यो चाहिँ धार्मिक इस्युहरूमा विभिन्न इस्युहरूमा चाहिँ देशभित्र कन्फ्लिक्टहरू सुरु गर्ने र अर्को इकोनोमिकली विक गराउने डिपेन्डेन्ट गराउने यी विषयहरू अहिले नेसनल सेक्युरिटीको प्रस्पेक्टिभभित्र हेऱ्यौँ। उत्तर आधुनिक समयमा मानिस पहिला जस्तो एउटा सहर या देशमा मात्र सीमित छैन। विज्ञान र प्रविधिको क्षेत्रमा भएको विकासको गतिले विश्वग्रामको अवधारणालाई व्यवहारत लागू गराइसकेको छ। यस्तोमा सुरक्षा चुनौती पनि कुनै एउटा देशभित्र सीमित नरहने बताउँछन् नेपाल प्रहरीका प्रवक्ता एवं एसएसपी शैलेश थापा छेत्री। एउटा कम्प्युटर जिनियसले जति थ्रेट पुर्याउन सक्छ राष्ट्रको इन्टरनल अफेयर्समा त्यो कुनै मुलुकको भन्दा पनि बढी छ। त्यस कारण मैले सुरक्षाको प्याराडाइम यसरी सिफ्ट भइरहेको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। पुलिसको रोल के हुनसक्छ त भन्ने कुरा यहाँले गर्नुभयो। हामी बेसिकल्ली सुरक्षा नीतिको कुरा गर्दाखेरि ट्रान्सनेसनल क्राइममा स्ट्रिक्ट भएर कुरा गर्न चाहन्छौँ। थ्रेट एनीवेयर इज थ्रेट टु एभ्रिवेयर भन्छ। संसारको जहाँसुकै भएको खतरा संसारको जुनसुकै कुनामा इम्प्याक्ट पर्ने किसिमले आजकल कारगर भइरहेको छ। राष्ट्रिय सुरक्षा चुनौतीमा अहिले विश्व सतर्क छ। नागरिकहरूको हितमा रहेको चुनौतीलाई आफ्नो दायित्वको रूपमा लिनु राज्यको कर्तव्य पनि हो। एबिसी रिपोर्टर मुकुन्द घिमिरे काठमाडौँ।
राष्ट्रिय सुरक्षा नीति 2073 ले बाह्य हस्तक्षेप, खुला अन्तर्राष्ट्रिय सिमाना, सीमा अतिक्रमण, बाह्य घुसपैठ र चलखेल, इन्धन र ऊर्जा सङ्कटलाई प्रमुख सुरक्षा चुनौती र खतराका रूपमा औँल्याएको छ। अरू थप के हुनसक्छ राष्ट्रिय सुरक्षाका आयामहरू? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेक पछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, स्थानीय तहदेखि प्रतिनिधि सभासम्मको सफल निर्वाचनसँगै नेपाल अखिले सङ्घीयताको अभ्यासमा जुटेको छ। नेपाल सङ्घीय प्रणालीको अभ्यास गर्दै गर्दा राष्ट्रिय सुरक्षा चुनौतीमा पनि सावधान हुन आवश्यक छ, किनभने समृद्धि हासिल गर्नका लागि देशका राष्ट्रिय हितका हरेक क्षेत्रका बाधाहरूलाई पन्छाउनु सरकारको दायित्व हो। राष्ट्रिय हित अन्तर्गत सैन्य सुरक्षा, आर्थिक सुरक्षा, स्रोतको सुरक्षा, सीमा सुरक्षा, जनसाङ्ख्यिक सुरक्षा, प्रकोप सुरक्षा, खाद्य सुरक्षा, वातावरणीय सुरक्षा, सूचनाको सुरक्षा, स्वास्थ्य सुरक्षा, जातीय सुरक्षा, साइबर सुरक्षा, भौगोलिक अवस्थिति सुरक्षा र आनुवांशिक सुरक्षा जस्ता मुख्य पक्षहरू रहेका छन्, जसलाई संवेदनशील भएर लिएको खण्डमा समृद्धिको बाटो छिट्टै खुल्ने निश्चित छ। देश अहिले समृद्धिको बाटोमा लम्कदैछ। समृद्धिको बाटोमा आउने समस्याहरूलाई पन्छाउँदै अघि बढ्नु सरकारको चुनौतीको रूपमा रहेको छ। नेपालमा अधिकांश युवाहरू खाडीका श्रम बजारमा होस् या कुनै देशमा अध्ययनका लागि होस्, विदेश जानेहरूको होड भने कमी छैन। नेपालको दक्ष जनशक्ति हाल अमेरिकी तथा युरोपियन मुलुकमा पलायन हुने क्रम बढेको छ भने अदक्ष जनशक्तिहरू खाडी मुलुकको श्रम बजारमा। यसले नेपालको उत्पादनशील जनशक्तिको अभावलाई चुलाइदिएको छ। त्यसो त वैदेशिक रोजगारी नेपालीको इच्छा भन्दा पनि बाध्यात्मक रूपमा रहेको छ। अर्कोतर्फ अवसरका लागि विकसित मुलुकमा पलायन हुनेको भिड पनि कम छैन। पूर्व न्यायाधिवक्ता एवं प्राध्यापक डाक्टर युवराज संग्रौला, प्रत्येक वर्ष 44,000 भन्दा बढी मानिस पढ्नकै लागि भनेर विदेशिँदै गर्दा उनीहरूमा सरकारले गरेको लगानीको पनि हिसाब हुनुपर्ने बताउँछन्। सरकारी लगानीमा अध्ययन गरेकाहरूले वैदेशिक पलायन हुने हो भने सरकारको लगानी फिर्ता हुनुपर्ने उनको भनाइ छ। वैदेशिक रोजगारी र अध्ययनको नाममा उत्पादनशील युवा पलायन हुनु राष्ट्रिय सुरक्षाको प्रमुख चुनौती रहेको डाक्टर संग्रौलाको भनाइ छ। मैले कहाँनिर एउटा बहुठुलो कुरा देखेको छु भन्दाखेरि, यो 10 चाहिँ घटेर 8 जाँदैछ भनेपछि हामी ठ्याक्कै अमेरिकाको उसमा गइरहेछौँ। मतलब थोरैले धन धेरै ओगट्ने खालको भनाइको, मतलब थोरैले धन ओगटेपछि उसले जब क्रिएट गर्दैन, उसले सोसियल सेक्युरिटीमा लगानी गर्दैन, जब क्रिएट नगरेपछि मान्छे बाहिर जान्छ। सबैभन्दा ठुलो चुनौती अब यहाँ हेरौँ, पलायनको मान्छे, पढे लेखेको मान्छे सबै विदेश गएपछि, ठिक छ मैले प्राइभेट एजुकेसन पढाएको थिएँ म गएँ, तर सरकारले लगानी गरेर बुढा नीलकण्ठमा पढाएका मान्छे ग्रिन कार्ड लिएर बाहिर बस्दाखेरि त्यो पैसा फिर्ता गर्नुपर्छ कि पर्दैन? अन्याय र न्यायको कुरो त यहाँनिर हुनु पर्यो नि त। वैदेशिक पलायन एउटा पक्ष हो, तर समृद्धिका लागि यस्ता चुनौतीहरू धेरै रहेका छन् जसलाई सरकारले सम्बोधन गर्न आवश्यक छ। डाक्टर संग्रौला सरकारी भाषणमा निजी क्षेत्र माथि उठ्नुपर्ने दावी गरिरहे पनि माथिल्लो तहका 10% कुल ग्राहस्थ उत्पादनको 50% जिडिपी उपभोग गरिरहेको तथा 20% सहर बाहिर बस्नेहरूले 3-5% जिडिपीमा बसेको बताउँछन्। 60% मानिसहरू गरिब रहेकोले गर्दा नेपालमा सीमित मानिसहरूले पुँजी लिएकोले त्यो चलायमान हुन नसक्दा रोजगारीको अवसर सिर्जना हुन नसकेको र वैदेशिक रोजगारीले प्रश्रय पाएको बताउँछन्। डेभलपमेन्ट मान्छेको कन्सर्न हुनु पर्यो, डेभलपमेन्ट प्रोडक्टिभ हुनु पर्यो। प्रोडक्टिभ डेभलपमेन्ट हुनका लागि सरकारले नागरिकलाई स्किल दिनु पर्यो। कुना कुनामा विदेश बाहिर नागरिक पठाउनेलाई कम्पनी खोल्न दिएर बस्नु भएको छ। 44,000 मान्छे यसपालि विदेश गयो पढ्नका लागि, 10,000 एउटाले लग्यो भने कति अरब गयो, हिसाब गरौँ त। त्यस्तै पूर्व रथी बालानन्द शर्माले व्यक्तिगत, सामाजिक र मुलुकको सुरक्षा गरी तिनै तहमा राष्ट्रिय सुरक्षाको आवश्यकता परेको बताउँछन्। मुलुकको मूल्य मान्यता लगायतका कुरामा के थ्रेट रहेका छन् त्यसको अध्ययन गरेर सुरक्षा नीति बनाउनु पर्ने शर्माले बताए। मुलुकको मूल्य र मान्यता के हुन्, हाम्रो जियोग्राफी के हो, हामी कसरी बाँच्न चाहन्छौँ, हाम्रा राष्ट्रिय हितका विषयहरू के हुन्, के गरे हाम्रो चाहिँ हित हुन्छ भन्ने कुरो हामीहरूले कहीँ बसेर टिप्नै पर्यो। यी हजारौँ हुन सक्छन्, 1, 2, 3, 4, 5, 6, 7, 8 गर्दै गएर, त्यसमध्येका मुख्य
हाम्रा हितका विषयहरू जो नगरिकन हाम्रो अगाडि बढ्ने सम्भावना नै छैन, हाम्रो सर्भाइभललाई पनि गाह्रो हुन्छ, तिनलाई चाहिँ नि भाइटल इन्ट्रेस्टको रूपमा लिएर त्यसैको पेरिफेरीमा त्यसलाई पर्ने थ्रेटहरूलाई लिएर राष्ट्रिय सुरक्षा नीति बनाउने हो र थ्रेट परिवर्तन हुँदै जाँदाखेरि चाहिँ नीति पनि परिवर्तन हुन्छ। राष्ट्रिय सुरक्षा समृद्धिको लागि महत्त्वपूर्ण आधार हो। देश तब मात्र समृद्धिको बाटामा लम्कन्छ जब देशका नागरिकहरूको समस्या पहिचान भई समाधान हुन सक्छ। देशमा लगानी तथा उत्पादन र वैदेशिक सम्बन्ध सुधारका लागि पनि राष्ट्रिय सुरक्षा कोषे ढुङ्गा हो। अत समृद्ध नेपाल सुखी नेपालीका लागि राष्ट्रिय सुरक्षा चुनौतीमा गम्भीरता देखाउन आवश्यक छ। एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। पक्कै पनि समयसँगै सुरक्षा चुनौतीको प्रकृति पनि बदलिँदै गएको छ। अहिलेको आधुनिक समाजमा सुरक्षा चुनौतीलाई सैन्य मामिलासँग मात्र दाँजेर हेर्नु गल्ती हुनेछ। अत भर्खरै सङ्क्रमण कालबाट बाहिर निस्किएको नेपालले राष्ट्रिय सुरक्षाका चुनौतीलाई गम्भीरताका साथ लिएर अघि बढ्न आवश्यक छ। सैन्य सुरक्षा, आर्थिक सुरक्षा, स्रोतको सुरक्षा, सीमा सुरक्षा, जनसाङ्ख्यिक सुरक्षा, प्रकोप सुरक्षा, खाद्य सुरक्षा, वातावरणीय सुरक्षा, सूचनाको सुरक्षा, स्वास्थ्य सुरक्षा, जातीय सुरक्षा, साइबर सुरक्षा, भौगोलिक अवस्थितिको सुरक्षा, आनुवंशिक सुरक्षा गर्न सके राष्ट्रिय सुरक्षा सम्भव छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउँछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। स्पोन्सर्ड बाई भनेर होइन, भनेर नम्बर वन, यो हो जगदम्बा स्टिल्स। Real burst apple, light and refreshing. Mero sapna spashta cha. ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, स्थानीय तहदेखि प्रतिनिधि सभासम्मको सफल निर्वाचनसँगै नेपाल अखिले सङ्घीयताको अभ्यासमा जुटेको छ। नेपाल सङ्घीय प्रणालीको अभ्यास गर्दै गर्दा राष्ट्रिय सुरक्षा चुनौतीमा पनि सावधान हुन आवश्यक छ, किनभने समृद्धि हासिल गर्नका लागि देशका राष्ट्रिय हितका हरेक क्षेत्रका बाधाहरूलाई पन्छाउनु सरकारको दायित्व हो। राष्ट्रिय हित अन्तर्गत सैन्य सुरक्षा, आर्थिक सुरक्षा, स्रोतको सुरक्षा, सीमा सुरक्षा, जनसाङ्ख्यिक सुरक्षा, प्रकोप सुरक्षा, खाद्य सुरक्षा, वातावरणीय सुरक्षा, सूचनाको सुरक्षा, स्वास्थ्य सुरक्षा, जातीय सुरक्षा, साइबर सुरक्षा, भौगोलिक अवस्थिति सुरक्षा र आनुवंशिक सुरक्षा जस्ता मुख्य पक्षहरू रहेका छन्, जसलाई संवेदनशील भएर लिएको खण्डमा समृद्धिको बाटो छिट्टै खुल्ने निश्चित छ। देश अहिले समृद्धिको बाटोमा लम्कदैछ। समृद्धिको बाटोमा आउने समस्याहरूलाई पन्छाउँदै अघि बढ्नु सरकारको चुनौतीको रूपमा रहेको छ। नेपालमा अधिकांश युवाहरू खाडीका श्रम बजारमा होस् या कुनै देशमा अध्ययनका लागि होस्, विदेश जानेहरूको होड भने कमी छैन। नेपालको दक्ष जनशक्ति हाल अमेरिकी तथा युरोपियन मुलुकमा पलायन हुने क्रम बढेको छ भने अदक्ष जनशक्तिहरू खाडी मुलुकको श्रम बजारमा। यसले नेपालको उत्पादनशील जनशक्तिको अभावलाई चुलाइदिएको छ। त्यसो त वैदेशिक रोजगारी नेपालीको इच्छाभन्दा पनि बाध्यात्मक रूपमा रहेको छ। अर्कोतर्फ अवसरका लागि विकसित मुलुकमा पलायन हुनेको भिड पनि कम छैन। पूर्व न्यायाधिवक्ता एवं प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला, प्रत्येक वर्ष 44,000 भन्दा बढी मानिस पढ्नकै लागि भनेर विदेशिँदै गर्दा उनीहरूमा सरकारले गरेको लगानीको पनि हिसाब हुनुपर्ने बताउँछन्। सरकारी लगानीमा अध्ययन गरेकाहरूले वैदेशिक पलायन हुने हो भने सरकारको लगानी फिर्ता हुनुपर्ने उनको भनाइ छ। वैदेशिक रोजगारी र अध्ययनको नाममा उत्पादनशील युवा पलायन हुनु राष्ट्रिय सुरक्षाको प्रमुख चुनौती रहेको डाक्टर सङ्ग्रौलाको भनाइ छ। मैले कहाँनिर एउटा बहुठुलो कुरा देखेको छु भन्दाखेरि यो 10 चाहिँ घटेर 8 जाँदैछ भनेपछि हामी ठ्याक्कै अमेरिकाको उसमा गइरहेछौँ। मतलब थोरैले धन धेरै ओगट्ने खालको भनाइको मतलब थोरैले धन ओगटेपछि उसले जब क्रिएट गर्दैन, उसले सोसियल सेक्युरिटीमा लगानी गर्दैन, जब क्रिएट नगरेपछि मान्छे बाहिर जान्छ। सबैभन्दा ठुलो चुनौती अब यहाँ हेरौँ पलायनको, मान्छे पढे लेखेको मान्छे सबै विदेश गएपछि ठिक छ
मैले प्राइभेट एजुकेसन पढाएको थिएँ, म गएँ, तर सरकारले लगानी गरेर बुढा नीलकण्ठमा पढाएका मान्छे ग्रिन कार्ड लिएर बाहिर बस्दाखेरि त्यो पैसा फिर्ता गर्नुपर्छ कि पर्दैन? अन्याय र न्यायको कुरो त यहाँनिर हुनु पर्यो नि त। वैदेशिक पलायन एउटा पक्ष हो, तर समृद्धिका लागि यस्ता चुनौतीहरू धेरै रहेका छन् जसलाई सरकारले सम्बोधन गर्न आवश्यक छ। डाक्टर संग्रौला सरकारी भाषणमा निजी क्षेत्र माथि उठ्नुपर्ने दावी गरिरहे पनि माथिल्लो तहका 10% कुल ग्राहस्थ उत्पादनको 50% जिडिपी उपभोग गरिरहेको तथा 20% सहर बाहिर बस्नेहरूले 3-5% जिडिपीमा बसेको बताउँछन्। 60% मानिसहरू गरिब रहेकोले गर्दा नेपालमा सीमित मानिसहरूले पुँजी लिएकोले त्यो चलायमान हुन नसक्दा रोजगारीको अवसर सिर्जना हुन नसकेको र वैदेशिक रोजगारीले प्रश्रय पाएको बताउँछन्। डेभलपमेन्ट मान्छेको कन्सर्न हुनु पर्यो, डेभलपमेन्ट प्रोडक्टिभ हुनु पर्यो। प्रोडक्टिभ डेभलपमेन्ट हुनका लागि सरकारले नागरिकलाई स्किल दिनु पर्यो। कुना कुनामा विदेश बाहिर नागरिक पठाउनेलाई कम्पनी खोल्न दिएर बस्नु भएको छ। 44,000 मान्छे यसपालि विदेश गयो पढ्नका लागि। 10,000 एउटाले लग्यो भने कति अरब गयो, हिसाब गरौँ त। त्यस्तै पूर्वरथी बालानन्द शर्माले व्यक्तिगत, सामाजिक र मुलुकको सुरक्षा गरी तिनै तहमा राष्ट्रिय सुरक्षाको आवश्यकता परेको बताउँछन्। मुलुकको मूल्य मान्यता लगायतका कुरामा के थ्रेट रहेका छन् त्यसको अध्ययन गरेर सुरक्षा नीति बनाउनु पर्ने शर्माले बताए। मुलुकको मूल्य र मान्यता के हुन्, हाम्रो जियोग्राफी के हो, हामी कसरी बाँच्न चाहन्छौँ, हाम्रा राष्ट्रिय हितका विषयहरू के हुन्, के गरे हाम्रो चाहिँ हित हुन्छ भन्ने कुरो हामीहरूले कहीँ बसेर टिप्नै पर्यो। यी हजारौँ हुन सक्छन्, 1, 2, 3, 4, 5, 6, 7, 8 गर्दै गएर, त्यसमध्येका मुख्य मुख्य हाम्रा हितका विषयहरू जो नगरिकन हाम्रो अगाडि बढ्ने सम्भावना नै छैन, हाम्रो सर्भाइभललाई पनि गाह्रो हुन्छ, तिनलाई चाहिँ नि भाइटल इन्ट्रेस्टको रूपमा लिएर त्यसैको पेरिफेरीमा त्यसलाई पर्ने थ्रेटहरूलाई लिएर राष्ट्रिय सुरक्षा नीति बनाउने हो र थ्रेट परिवर्तन हुँदै जाँदाखेरि चाहिँ नीति पनि परिवर्तन हुन्छ। राष्ट्रिय सुरक्षा समृद्धिको लागि महत्त्वपूर्ण आधार हो। देश तब मात्र समृद्धिको बाटामा लम्कन्छ जब देशका नागरिकहरूको समस्या पहिचान भई समाधान हुन सक्छ। देशमा लगानी तथा उत्पादन र वैदेशिक सम्बन्ध सुधारका लागि पनि राष्ट्रिय सुरक्षा कोषे ढुङ्गा हो। अत समृद्ध नेपाल, सुखी नेपालीका लागि राष्ट्रिय सुरक्षा चुनौतीमा गम्भीरता देखाउन आवश्यक छ। एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। पक्कै पनि समयसँगै सुरक्षा चुनौतीको प्रकृति पनि बदलिँदै गएको छ। अहिलेको आधुनिक समाजमा सुरक्षा चुनौतीलाई सैन्य मामिलासँग मात्र दाँजेर हेर्नु गल्ती हुनेछ। अत भर्खरै सङ्क्रमण कालबाट बाहिर निस्किएको नेपालले राष्ट्रिय सुरक्षाका चुनौतीलाई गम्भीरताका साथ लिएर अघि बढ्न आवश्यक छ। सैन्य सुरक्षा, आर्थिक सुरक्षा, स्रोतको सुरक्षा, सीमा सुरक्षा, जनसाङ्ख्यिक सुरक्षा, प्रकोप सुरक्षा, खाद्य सुरक्षा, वातावरणीय सुरक्षा, सूचनाको सुरक्षा, स्वास्थ्य सुरक्षा, जातीय सुरक्षा, साइबर सुरक्षा, भौगोलिक अवस्थितिको सुरक्षा, आनुवंशिक सुरक्षा गर्न सके राष्ट्रिय सुरक्षा सम्भव छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउँछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।